राम्रो कन्टेन्टमा फिल्म बनेको छ, त्यसको पार्ट हुनु पाउँदा चाहिँ हजुर कस्तो लाग्यो? ए मलाई त लाइक यो टिम त मेरो लाइक फ्यामिली हो, यो टिमसँग त मैले 4-5 फिल्म गरिसकेँ होइन, सो त्यसले गर्दाखेरि डेफिनेटली सँगै काम गर्दा एकदमै रमाइलो लाग्छ। प्लस योपालि विपिन र निश्चल मेरो साथीहरू नै हो, उहाँहरू पनि जोइन गर्नुभएको छ, झन् रमाइलो भयो। सो यस्तो एउटा कन्टेन्ट बेसमा यस्तो खालको स्टोरी ल्याउन दिनेश रावतले ट्राई गर्नुभएको छ, रिस्क लिनुभएको छ होइन, सो त्यसको एउटा पार्ट हुनु पाउँदाखेरि चाहिँ आइ एम भेरी ह्याप्पी। करियरमै माइल स्टोन साबित होला त, त्यसमा अलिक केही न केही फरक त गर्नु नै भएको छ होइन, र अलिकति मेच्योर्ड पनि देखिएको छ। के भन्छ तपाईँहरू भन्नुहोस् न, मैले कसरी भन्ने? तर अपेक्षा हुन्छ नि एउटा आर्टिस्टमा। मलाई यस्तो छ, मैले कहिले पनि यस्तो यो क्यारेक्टर गऱ्यो भने चाहिँ मलाई एकदमै अप्रिसिएसन हुन्छ, मैले अवार्ड पाउँछ भनेर मैले कहिले पनि सोच्दिनँ होइन। त्यो क्यारेक्टरलाई जस्टिस गरौँ भन्ने मेरो इच्छा हुन्छ होइन, यदि त्यो क्यारेक्टर जस्टिस मैले त्यो क्यारेक्टरलाई जस्टिस गरेँ भने आई थिङ्क जति पनि अडियन्स छ उहाँहरूले पनि रुचाउनुहुन्छ होला र मलाई अप्रिसिएट गरिदिनुहुन्छ होला, त्यो नै मेरो लागि ठुलो अवार्ड हो। यो पछिल्लो समय कन्टेन्ट बेसमा फिल्म बन्न थालेछ नि, यसमा चाहिँ के भन्नुहुन्छ? नाच्ने सिनै नहुँदा पनि अथवा फाइटको सिन नहुँदा पनि दर्शक 2 घन्टा होल्ड गर्न मैले सक्दा रहेछन्, यो प्रूफ प्रसादले गरेको छ। कन्टेन्ट बेसका मुभी चल्न थालेका हुन्, आई थिङ्क पहिलादेखि नै त्यही हो, म पहिलादेखि नै कन्टेन्ट राम्रो हुनुपर्छ भन्ने पक्षमा थिएँ र म जहिले पनि स्क्रिप्ट छानेरै त्यही कन्टेन्ट हेरेरै एटलिस्ट भएको मात्रै बेस्ट छानेरै मैले गर्थेँ पहिला पनि होइन। सो त्यसले गर्दाखेरि यदि प्रसाद फिल्मले राम्रो गर्यो होइन, बक्स अफिसमा पनि राम्रो भयो भने यो हामी फिल्म मेकरको लागि पनि एकदमै ठुलो खुसीको कुरा हुनेछ र अरू नयाँ निर्देशकहरूले पनि कन्टेन्ट बेसमा फिल्महरू बनाउन चाहनुहुन्छ भन्ने आशा। मलाई हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ, मलाई आफूलाई मलाई हेर्न एकदमै गाह्रो हुन्छ होइन, सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ नै जहिले पनि हुन्छ मलाई त्यो अभियसली मैले जहाँसम्म सुने बाहिर आउँदाखेरि लेडिज बाँच्छ प्रायः अलिकति कपाल नमिल्यो कि भन्ने कुराहरू पनि गर्नु, यसो कपाल नमिलेको त पहिलादेखि आइरहेको विक हो होइन, विकले गर्दाखेरि सबैले पहिल्यै भनेर हेर्नु गएर नै उहाँहरूलाई त्यस्तो फिल भएको होला, किनकि मैले पहिला नि भनेको छु कति हाम्रो एक्टर्सहरूले विक लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्न किनकि कसैलाई थाहै छैन होइन। सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विक लगाइरहेको छु, सो मेबी विक सफ द्याट त्यहीँ आएको आफ्नो मुभी हेरेर आफै हाँस्नुभयो या रुनु भयो? म एकदम हाँसेँ, एकदमै हाँसेँ, बिकज विपिन अब मलाई एकदमै मनपर्ने एक्टर हो होइन, सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ, अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको थियो, इट्स अमेजिङ। आफ्नो क्यारेक्टर कति राम्रो लाग्यो यस चलचित्रमा अरूभन्दा के छ? मैले जजै गर्न सकेको छुइनँ अझै भर्खर निस्केँ, मैले आई क्यान नट से एनिथिङ अन द्याट, भनेपछि अझै हेर्न बाँकी छ हजुर, म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ, एकचोटि हेरेर थाहै हुँदैन। सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि? अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु, किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रेमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल, किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनु हुन्छ कि भन्ने आशा छ। अलिकति तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई डर लागिरहेको छ, हजुर हजुर हजुर, टाली र सिटी बस्यो भने अलिक कम भयो कि जति त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्ममै मैले हेरेको थिइनँ अनि कस्तो भइरहेको छ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो, अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन, सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलिक आँट आयो, रमाइलो लाग्यो भने जुन किसिमको अडियन्सहरू हुनुहुन्थ्यो अहिले हामीसँग होइन सबैजनाले इन्जोय गरिरहनु भएको थियो, त्यो देखेर चाहिँ अझै एक्साइटेड भयो पनि अनि इन्जोय पनि गर्यो। आफ्नो क्यारेक्टर देखेर आफूलाई रुन चाहिँ मन लाग्यो कि लागेन? मलाई आफूलाई हेर्दाखेरि एकदम अक्वर्ड लाग्छ होइन, सो आफूलाई हेर्दा भन्दा पनि मैले विपिनलाई देख्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको थियो, एभ्री टाइम विपिन स्क्रिनमा आउँथ्यो म हाँसिरह हुन्थ्यो, किनभने सुट गर्दा पनि त्यही नै हुन्थ्यो मेरो कन्डिसन, सो या म चाहिँ अरूलाई चाहिँ हेरेर रमाइलो लाग्छ, आफूलाई चाहिँ अलिक अक्वर्ड लाग्छ, अब फेरि फ्राइडे एकचोटि हेर्छु एक्लै बसेर। हामी प्रिमियरमा छौँ, दर्शकहरू आउन त बाँकी नै छ, हजुर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
किन भनेर म त्यसरी त म भन्दिनँ होइन, तर जुन किसिमको रेस्पोन्स हाम्रो गीतले ट्रेलरले पाइरहेको छ त्यो देख्दाखेरि दर्शकहरू एक्साइटेड हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई होइन। सो यदि तपाईँहरूलाई हाम्रो गीतले र ट्रेलरले गर्दाखेरि हेरिसकेपछि हेरौँ जस्तो लाग्छ भने डेफिनेटली आएर हेरिदिनु होला, तर हेर्नै पर्छ भनेर चाहिँ म त्यस्तो चाहिँ भन्दिनँ। आएर हेरिदिनुहोस्, हामीले एउटा फिल्म राम्रो फिल्म बनाउने प्रयास गरेको छ। अडियन्सलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अहिलेसम्म त एकदमै राम्रोसँगले साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। फ्राइडे फिल्म रिलिज हुँदैछ, तपाईँहरूको साथको आश गर्दैछु। धन्यवाद, थ्याङ्क यू।